रेडियो कान्तिपुरमा यो हो एजुकेशन टॉक। सर्वाङ्गीन शिक्षा सबैका लागि शिक्षा एजुकेशन टॉक। यस कार्यक्रमका प्रायोजक हिलसाइड कलेज अफ इन्जिनियरिङ कोटेश्वर बालकुमारी काठमाडौँ। नमस्कार, एजुकेसन टकबाट नवराजसँगै भूपेन्द्रको रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ देशभित्र अनि संसारभरिबाट 96.1 101.8 मेगाहर्ज अनि रेडियो कान्तिपुर.com मा बुधबार साँझ 5 बजेको कान्तिपुर समाचारपछि 6 बजेसम्म तपाईले हिलसाइड कलेज अफ इन्जिनियरिङ कोटेश्वर बालकुमारी काठमाडौँको प्रायोजनमा यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। हामीले सम्पूर्ण शिक्षा र सर्वाङ्गीन शिक्षाका बारेमा एजुकेसन टकमा कुराकानी गर्ने गर्छौँ। रेडियो कान्तिपुर रेडियो राष्ट्रको शिक्षामूलक बहसमूलक शैक्षिक एकमात्र कार्यक्रम हो एजुकेसन टक। आज म बालबालिकाको सर्वाङ्गीन विकासका निम्ति केही अपरिहार्य अतिरिक्त क्रियाकलापहरू छन्। ती अतिरिक्त क्रियाकलापलाई कसरी गर्ने र गराउने भन्ने सन्दर्भ सँगसँगै एकजना व्यक्तित्वसँग कुराकानी गर्दैछु। नेपाल मास्टर माइन्डका सिइओ प्रमुख कार्यकारी अधिकृत विजय कुमार शर्मासँग। नेपाल मास्टर माइन्ड कालीमाटी काठमाडौँमा छ। आजभन्दा 12 वर्ष अघि यसको स्थापना भएको हो। बालबालिकाको क्षमता अभिवृद्धिका निम्ति यसले ह्यान्ड राइटिङ, हस्तलेखन, क्यालिग्राफी राइटिङ, अबकस र आर्ट्सका क्रियाकलापहरू गराउँछ। हरेक शनिबार 2-2 घण्टाका दरले 7 वर्षदेखि 14 वर्षसम्मको उमेर समूहका बालबालिकाले यहाँ पुगेर अभ्यास गर्न सक्छन्। विजय कुमार शर्माको पुर्ख्यौली घर रङ्गेली मोरङ 1965 मा उहाँ जन्मिनु भएको भारतको बेङ्गलोरमा। भारतबाटै उहाँले विज्ञानमा स्नातक तहसम्मको अध्ययन गर्नुभएको छ। लामो समयदेखि यो क्षेत्रमा उहाँ संलग्न हुनुहुन्छ। बालबालिकाको व्यक्तित्व क्षमता अभिवृद्धिका कार्यमा संलग्न हुनुहुन्छ। आज मैले उहाँसँग मास्टर माइन्ड सँगसँगै बालबालिकाको क्षमता अभिवृद्धिका निम्ति के गर्न सकिन्छ, अभिभावकले के गर्न सक्छन्, शिक्षक शिक्षिकाले के गर्न सक्छन्, बालबालिकाले के गर्न सक्छन्, समाजले क्षमतावान नागरिक उत्पादनका निम्ति के गर्न सक्छ, शिक्षासँग जोडिने यी अतिरिक्त क्रियाकलापको भूमिका कस्तो छ, यो विषयमा मैले कुराकानी गर्नेछु। सबभन्दा पहिले विजय कुमार शर्माजीलाई म स्वागत गर्छु। विजयजी, यहाँलाई स्वागत छ एजुकेसन टकमा। धन्यवाद। एजुकेसन भन्दा बित्तिकै हामीले त्यही पाठ्यपुस्तकका कुरा, त्यही कोर्सका कुरा, तिनै किताब, त्यही झोला, त्यही कापी अथवा दैनिक रूपमा बालबालिकाले बोकेर स्कुल पुर्याउने र बोकेर घर ल्याउने र एउटा सर्टिफिकेट अन्तिममा त्यति मात्रै बुझ्छौँ। हजुर, कुरा ठिकै हो। अतिरिक्त क्रियाकलापले बालबालिकाको सर्वाङ्गीन विकासमा महत्त्वपूर्ण योगदान दिन्छ। म सबैभन्दा पहिला मास्टर माइन्ड तपाईँले जुन नाम राखेर यो संस्थाको स्थापना गर्नुभएको छ, त्यसको सोचको विकास तपाईँमा कसरी आयो, कसरी गर्नुभएको थियो? नेपाल मास्टर माइन्ड हामी इस्टाब्लिस गरेको जस्तो तपाईँ भन्नुभयो 12 वर्ष अगाडि। अनि यो इस्टाब्लिस गर्दाखेरि हामी के सोच्यो भन्दाखेरि बच्चाहरू जुन एजुकेसन मात्रै गरिरहेको छ, स्कुलको गएर त्यो होमवर्क गर्ने, स्कुलमा पढ्ने, त्यो सँगसँगै बच्चाको अरू पनि केही विकास हुनुपर्ने। बच्चा त्यसको लागि बच्चा सबभन्दा मेन कुरामा के देख्यो भन्दाखेरि हरेक बच्चामा एउटा कन्फिडेन्स लेभलको कमी हुन्छ। यो एक्स्ट्रा कोर्सेस गरेपछि बच्चाको कन्फिडेन्स लेभल एकदम बढेर आउँछ। कन्फिडेन्स लेभल बढेपछि हरेक बच्चा एकदम राम्रो गर्न सकिन्छ जुनसुकै फिल्डमा पनि। हामी अब भनौँ न क्लास 8, 9, 10 जुन पनि लियौँ, हामी क्लास 9, 10 तिर बच्चाहरू लिएपछि उनीहरू कन्फिडेन्स लेभलको एउटा चाहिँ प्रेजेन्टेसन, एउटा सानो कोर्स गरिदिएपछि बच्चाहरू एकदम राम्रो गर्न सकिन्छ। नर्मली हामी भन्नु, पेरेन्ट्स भन्नु, सबैको एउटा बानी के हुन्छ भन्दाखेरि हामी बच्चाहरूलाई जहिले पनि यो गरेन 50 चोटि दिनु भन्छु, तर एकचोटि पनि भन्दैन बच्चा तिमी यो राम्रो गरेछ बाबु भनेर। किन त्यो पोजिटिभ कुरा भनेपछि बच्चा त्यो पनि एडिक्सन हो। अनि बच्चा हरेकचोटि फेरि त्यही गर्न खोज्छ, बिकज ही गेट्स अ ट्याप अन द ब्याक। उसले एप्रिसिएसन पाउँछ भने त्यो पनि हुन्छ। सो यो गर्दाखेरि हामी बच्चा यो हाम्रो ह्यान्ड राइटिङ, एबाकस, क्यालिग्राफी र आर्ट्सको कोर्सहरू जुन हुन्छ, यो गर्दाखेरि एउटा बच्चा सिप त सिक्छै, पक्का स्किल सिक्छ बच्चा। तर सँगसँगै बच्चाको कन्फिडेन्स लेभल, कन्सन्ट्रेसन लेभल, यो कुरा इम्प्रुभ भएर बच्चाको ओभरअल डेभलपमेन्टै हुने हो।
तपाईँमा यो सोच चाहिँ कसरी आयो? जस्तो केही कुराले प्रभाव पारेको हुन्छ मान्छेलाई यस्ता क्रियाकलापमा बालबालिकाको सर्वाङ्गीण विकासका निम्ति यो काममा लाग्छु भन्नका निम्ति। जस्तो तपाईँले पढ्ने बेलामा देख्नु भएको थियो वा आफूले पढ्दाखेरि यी क्रियाकलाप भोग्नु भएको थियो वा हाम्रो समाजमा अतिरिक्त क्रियाकलापका निम्ति बालबालिकाको मानसिक शारीरिक लगायतका क्षमता अभिवृद्धिका निम्ति यस्ता कामहरू गरिनन् भन्ने सोचेर के कारणले तपाईँले स्थापना गर्नुभयो नेपाल मास्टरमाइन्ड? मेरो एउटा साथी त्यहाँ पनि गराइरहेछ, यो सिमिलर कोर्सहरू गराइरहेछ। अनि यहाँ पछि म इनिसियली भनौँ 10-12 वर्ष अगाडि स्कुलमा पनि पढाइरहेको थिएँ, साइन्स पढाइरहेको थिएँ। त्यतिखेर म के फिल गरेँ भन्दाखेरि जुन कन्फिडेन्स लेभलको जुन कुरा गरेँ अगाडि म, त्यो कन्फिडेन्स लेभलको कुरा गरेँ, त्यो मलाई फिल भएन बच्चालाई केही एक्स्ट्रा दिनुपर्ने भयो यहाँ चाहिँ। अनि मेरो साथीसँग कुरा गरेर उहाँ पनि यसो कोर्स गराइरहनु भएको छ। आई सेड लेट मी स्टार्ट इट ओभर हियर, म यहाँ पनि स्टार्ट गरौँ। हामी दुईजना पार्टनर मिलेर स्टार्ट गरेँ अनि त्यसपछि लिएर गयो अगाडि। कस्तो थियो 12 वर्ष अघि तपाईँले स्थापना गर्दा? त्यति बेलाको समाज, त्यति बेलाको परिवेशलाई यो मास्टरमाइन्ड यो हो भनेर बुझाउनका निम्ति होइन, रिक्वायरमेन्ट त छ, पेरेन्ट्सहरू बुझिरहेछ। अलिकति बुझाएपछि पेरेन्ट्सहरू बुझिरहेछ यो कुरा चाहिँ, यस यो रिक्वायरमेन्ट हो। आजको टाइममा भनौँ न, अब एउटा पोस्टको लागि लाखौँ एप्लिकेसन आउँछ। हाम्रो बच्चा जबसम्म अलिकति एक्स्ट्रा केही हुँदैन, चान्सेस आर भेरी लेस। सो अलिकति एक्स्ट्रा हुनुपर्ने बच्चा, त्यो एक्स्ट्रा लागि एक्स्ट्रा एक्टिभिटी केही हुनुपर्ने। अब भनौँ न जस्तै क्यालिग्राफी भयो, हाम्रो क्यालिग्राफी सधैँ युज हुँदैन, इट्स आर्ट अफ ब्युटिफुल राइटिङ, सधैँ युज हुँदैन। तर एउटा क्यालिग्राफीमा कुनै एप्लिकेसन पठाएको छ भने माथि एउटा नाम मात्रै क्यालिग्राफी लेखिदिएपछि अलिकति केही क्वालिफिकेसन मिले छैन तर पनि त्यो इन्टरभ्यू लिने मान्छेले भन्छ ए यसलाई बोलाउँ यार अलिकति, लेट मी सी, उसको ह्यान्डराइटिङ एकदम राम्रो छ, अलिकति इम्प्रेसन पार्छ त्यसले चाहिँ। सो द्याट गिभ्स एन एज ओभर अदर्स विथ दिज कोर्सेस एन्ड अल। 12 वर्ष अघि कस्तो थियो विद्यार्थी पढ्न आउने अभिभावकले बुझ्ने कुरा? मैले त्यो पोइन्टलाई अलिकति इन्डिकेट गर्न खोजेँ। अहिले आइपुग्दाखेरि परिस्थिति अझै फरक भएर गएको छ होइन? 12 वर्ष अघि तपाईँले जस्तो मास्टरमाइन्ड स्थापना गर्दाखेरि त्यति बेलाका अभिभावकहरूलाई तपाईँले कन्भिन्स गराउँदाखेरि के भन्नुहुन्थ्यो? अहिले कस्तो छ यो अवधिमा 12 वर्षमा के फरक पाउनु भयो यहाँले? होइन, तपाईँ जुन भन्नुभयो 12 वर्ष अगाडि अलिकति गाह्रो थियो, नो डाउट होइन, बिकज भर्खर स्टार्ट गरेको। तर आज पनि 12 वर्ष अगाडि पनि एप्रिसिएसन आइरहेछ, पेरेन्ट्सको तुरुन्तै बुझ्छ ल यो रिक्वायरमेन्ट छ भनेर। अलिकति एवेरनेस आएपछि पेरेन्ट्स आफै खोजेर आउँछ। अनेस्टली भन्दाखेरि हामी कहीँ पनि एड केही छैन, तर माउथ पब्लिसिटी भएर बच्चा डेभलपमेन्ट भएर देखेपछि पेरेन्ट्स आफै आउँछ, रिक्वायरमेन्ट छ, पेरेन्ट्सले बुझिरहेछ त्यो यस चाहियो भनेर। डिफ्रेन्स खासै केही छैन त्यसमा चाहिँ, बिकज त्यतिखेर पनि छ, आज पनि पेरेन्ट्सको रिक्वायरमेन्ट त्यो हो। अनि पेरेन्ट्स आउँछ, त्यसो बुझाउन गाह्रो छैन पेरेन्ट्सहरूलाई, दे अन्डरस्ट्यान्ड इट भेरी वेल कि यो रिक्वायरमेन्ट छ भनेर। श्रोता, मसँग नेपाल मास्टरमाइन्डका सिइओ विजय कुमार शर्मा हुनुहुन्छ। आज मैले विद्यार्थीको बालबालिकाको भनौँ अझ विशेष गरी अतिरिक्त क्षमता अभिवृद्धिका कार्य गर्ने यो संस्थासँग सम्बन्धित रहेर कुराकानी गरिरहेको छु। हस्तलेखन, क्यालिग्राफी राइटिङ, एबाकस र आर्ट्सका कुराहरू शनिबार 2 घण्टा विद्यार्थीको समय लिएर यो संस्थाले 12 वर्षदेखि गराउँदै आइरहेको छ। अहिले पनि करिब 250-300 विद्यार्थीले साप्ताहिक रूपमा यो अभ्यास गरिरहेका छन्। के हुन्छ अब हामी यसको उद्देश्य सँगसँगै विद्यार्थीले गरिरहेका व्यवहारिक कुराका बारेमा कुराकानी गर्छौँ। अबको प्रचार सामग्री पछि जाउँ एजुकेसन टकमा पहिलो प्रचार सामग्रीपट्टि। रेडियो कान्तिपुरमा यो हो एजुकेसन टक, सर्वाङ्गीण शिक्षा, सबैका लागि शिक्षा, एजुकेसन टक। यस कार्यक्रमका प्रायोजक हिलसाइड कलेज अफ इन्जिनियरिङ, कोटेश्वर, बालकुमारी, काठमाडौँ। हिलसाइड कलेज अफ इन्जिनियरिङ, कोटेश्वर, बालकुमारी, काठमाडौँको प्रायोजन एजुकेसन टकमा हुनुहुन्छ भूपेन्द्र सु नवराजसँगै। आज मैले शिक्षालाई अझै स्तरीय बनाउनका निम्ति बालबालिकाका निम्ति अपरिहार्य केही व्यवहारिक कुराहरू हुन्छन् क्षमता अभिवृद्धिका, ती क्षमता अभिवृद्धिका केही व्यवहारिक प्रयोगात्मक अभ्यास गराउने एउटा संस्था नेपाल मास्टरमाइन्डका सिइओ विजय कुमार शर्मासँग कुराकानी गरिरहेको छु, जसले ह्यान्ड राइटिङ, क्यालिग्राफी राइटिङ, अबाकस र आर्ट्सका कोर्सहरू गराउँछ विद्यार्थीलाई। शनिबार हप्ताको 1 दिन, जम्मा 2 घण्टा र व्यावहारिक रूपमा घरमा अभ्यास पनि दिइन्छ। अघि मैले प्रसङ्ग उठाएको थिएँ, सरलाई फेरि पनि स्वागत गरेँ मैले। अब म हस्तलेखनपट्टि जान्छु। हजुर, हामी त डिजिटल युगमा गइसक्यौँ होइन? नेपाल यस्तो देश संसारमा
जति जति प्रविधिको हरेक चिजको विकास हुन्छ सायद दक्षिण एसियामा सबैभन्दा पहिला नेपालमा आइपुग्छ लगभग हरेक चिजको हैन हामी जुन हिसाबले विकास वृद्धिको बाटोमा हिँडे पनि प्रविधिलाई हामीले त्यति नजिकबाट महसुस गर्न पाछौँ अब अहिले त बच्चाले जन्मिँदै हात खेलाउन चलाउन जान्ने हुनेदेखि डिजिटल ट्याब्लेटहरूदेखि लिएर मोबाइलहरूदेखि लिएर खेलाउनेदेखि लिएर भइसके स्कुलमा पनि अहिले आएको छ जताततै अब डिजिटल प्रविधिमा जानुपर्छ भनेर हैन जताततै कम्प्युटराइज एजुकेसनको जमाना छ बोर्डहरू पनि डिजिटल बोर्डहरू हुनुपर्छ भन्नेसम्मको कुराहरू आइसके निजी विद्यालयहरूमा त धेरैले पनि गरिसकेका छन् काठमाडौँ उपत्यका भित्रको अवस्थालाई हेर्ने हो भने लगभग हैन अहिलेको यो अवस्थामा ह्यान्ड राइटिङ हस्तलेखन भन्छौँ हामीले यसको महत्त्व के छ के पाउनुहुन्छ तपाईँले ह्यान्ड राइटिङ अब हस्तलेखन जुन तपाईँ भन्नुभयो यसको चाहिँ महत्त्व पहिला पनि थियो आज पनि छ भोलि पनि हुन्छ जति पनि डिजिटलाइजेसन भयो पनि जति पनि स्मार्ट बोर्डबाट पढायो पनि बच्चाले एक्जाम दिने बाई ह्यान्ड नै एन्सर्स दिनुपर्ने हुन्छ उनीहरू क्लास अब भनौँ न नर्सरीदेखि लिएर ग्रेजुएसन मास्टर्स जे गरे पनि त्यो गर्नुपर्ने हुन्छ अब एकजना बच्चा चाहिँ अर इन द्याट केस यु क्यान टेक एनी वान बच्चा होस् ठुलो मान्छे होस् जसको ह्यान्ड राइटिङ राम्रो छैन उसको मनमा एउटा कन्फिडेन्सको कमी नै हुन्छ मेरो ह्यान्ड राइटिङ राम्रो छैन यार अलिकति त्यो नेगेटिभ अलिकति आइहाल्छ उसको मनमा अनि ह्यान्ड राइटिङ राम्रो छ भने त्यो कन्फिडेन्स लेभल आफै बुस्टअप हुन्छ उसको चाहिँ मेरो ह्यान्ड राइटिङ राम्रो छ 4 जना मान्छे हेरेर पनि भन्छ वा कस्तो राम्रो ह्यान्ड राइटिङ छ यसको त्यो राम्रो ह्यान्ड राइटिङ भन्ने बित्तिकै त्यसको अलिकति कन्फिडेन्स लेभल बढ्छ अनि म जस्तो अगाडि भने त्यो कन्फिडेन्स इज ओन्ली द थिङ विच म्याटर्स मोस्ट अफ द थिङ्स त्यो कन्फिडेन्स लेभल बुस्टअप भएपछि बच्चाले धेरै कुरा गर्न सकिन्छ हामी त्यहाँ बुस्टअप गर्नुपर्ने हुन्छ कन्फिडेन्स लेभल सो ह्यान्ड राइटिङमा हामी के गर्छौँ भन्दाखेरि हामी बच्चाले एबिसिडी त्यो जुन प्याटर्न हुन्छ एउटा सेन्टेन्स दियो त्यो लेख्न लाग्यो त्यसो हामी गराउँदैन ह्यान्ड राइटिङमा हामी ह्यान्ड राइटिङमा बच्चालाई सिकाउँछौँ फ्यामिली वाइज स्ट्रेट लाइन फ्यामिली जस्तो बच्चाले जिरो बनाउन गाह्रो हुन्छ ए लेख्न गाह्रो हुन्छ तर एल लेख्न सजिलो हुन्छ माथिबाट तल लाइन ताने एल भइहाल्यो बिचमा त्यो तलसम्म लियो बिचमा काट्यो एफ भइहाल्यो माथि काट्यो टी भइहाल्यो हामी फ्यामिली वाइज बच्चालाई सिकाउन जान्छौँ अब जस्तै ए सिकायो बच्चाले ए सिकायो आधी पार्ट काटिदियो त्यो सी भइहाल्यो त्यसलाई माथिसम्म तान्ने डी भयो तलबाट ताने भए जी भइहाल्छ सो हामी ह्यान्ड राइटिङमा यो फ्यामिली वाइज गएर बच्चा 4वटा कुरा मात्रै फोकस गर्छौँ सेप साइज स्ल्यान्टिङ र स्पेस यो 4वटा कुरामा बच्चा केयरफुल भएपछि ह्यान्ड राइटिङ आफै राम्रो भइहाल्छ उसको चाहिँ किन सबै अल्फाबेट्सहरू सिमिलर सेपमा आउँछ सिमिलर साइजमा छ स्ल्यान्टिङ सिमिलर छ भनेपछि बच्चा ह्यान्ड राइटिङ आफै राम्रो भइहाल्छ हजुर तपाईको कुन भाषाको ह्यान्ड राइटिङ गराउनुहुन्छ नेपाली अंग्रेजी कुन भाषाको हामी स्टार्टिङ अंग्रेजीमा गराउँछौँ बिकज त्यो म्याक्सिमम युज हुन्छ नेपाली सब्जेक्ट एउटा मात्र हुन्छ तर हामी नेपालीमा पनि गराउँछौँ ह्यान्ड राइटिङ बच्चाको किन त्यो फन्टको प्याटर्नहरू अलमोस्ट सिमिलर नै हुन्छ अनि बढी युज इङ्ग्लिस भएको कारणले पहिला इङ्ग्लिसमा हुन्छ त्यो पछि हामी नेपाली लिएर जान्छौँ बच्चाले इफ दे इन्ट्रेस्टेड ह्यान्ड राइटिङको अहिलेसम्मको प्रोग्रेस कस्तो छ बच्चाको तपाईँले 12 वर्षको एउटा ग्राफ बनाउनु भयो भने कस्ता बच्चाहरू पाउनु भएको छ प्रोग्रेस कस्तो हुन्छ बच्चाको होइन बच्चाको प्रोग्रेस राम्रो छ हामी नर्मली के छ भने जुन पनि बच्चा राम्रो गरिरहेछ हामी आफै भन्दैन बच्चा राम्रो कस्तो गरिरहेछ कि राम्रो गरिरहेछ कि छैन वी टेक फिडब्याक फ्रम पेरेन्ट्स एन्ड दे से होइन बच्चाको इम्प्रुभमेन्ट भएको छ ह्यान्ड राइटिङमा स्कुलको टिचर्स पनि भन्छ होइन बच्चा ह्यान्ड राइटिङ इम्प्रुभमेन्ट भइरहेछ एट द एन्ड अफ द डे फेरि एउटा कुरा मिस के गर्यो भन्दाखेरि ह्यान्ड राइटिङ हामी बच्चालाई सिकाउँदाखेरि कुनै पनि मान्छे सिकाउँदाखेरि बिस्तारै लेख्नु भन्नुहोस् उसले गजबको ह्यान्ड राइटिङ लेखिहाल्छ मिलाएर फर्स्ट क्लास लेख्छ तर एक्जाममा त्यो बिस्तारै लेखेर हुँदैन त्यहाँ स्पिड चाहिन्छ बच्चाले हामी ह्यान्ड राइटिङ सिकाएपछि एट द एन्ड स्पिड राइटिङमा जान्छौँ यति टाइममा यति लाइन्स लेख्नु पर्यो यो बेसिक कुरा फलोअप गरेर 4S जुन छ सेप साइज स्ल्यान्टिङ स्पेस यो फलोअप गरेर यो ह्यान्ड राइटिङ स्पिडमा जानु पर्यो त्यो स्पिडमा भएपछि मात्र बच्चाले एक्जाममा राम्रो गर्ने हो ह्यान्ड राइटिङ राम्रो भएपछि बच्चाको भनौँ न एक्जामको एन्सर स्क्रिप्ट राम्रो दिएछ टिचर्स एन्सर स्क्रिप्ट जाँचिरहेको छ बाइचान्स अलिकति मुड तलमाथि केही छ नरम गरम छ भने ह्यान्ड राइटिङ हेर्नु बित्तिकै उसको मुड अलिक कुल हुन्छ यसरी ओके फाइन ह्यान्ड राइटिङ एकदम राम्रो छ राम्रोसँग चेक हुन्छ कपीहरू चाहिँ त्यो एउटा कन्सेप्ट आइहाल्छ आफै तपाईँहरूको पढाउने जुन अभ्यास गराउने मेथोडोलोजी पनि होला होइन कसरी अभ्यास गराउनुहुन्छ बालबालिकालाई विद्यार्थीलाई अनि हामी त्यहाँ त बेसिक कुरा सिकाउने हो 2 घण्टा 1 घण्टा ह्यान्ड राइटिङ 1 घण्टा कोर्सेस हुन्छ ह्यान्ड राइटिङ क्यालिग्राफीको एबाकस 2 घण्टा हुने हो होइन ह्यान्ड राइटिङमा 1 घण्टा त्यहाँ प्र्याक्टिस गराउँछ बेसिक कुरा इम्प्रुभ गराउँछौँ एन्ड देन वी गिभ देम होमवर्क
अनि पेरेन्ट्सलाई पनि भन्छु घरमा पनि गाइड गराउनु बिकज यिनी सबै स्किल हो सिप हो एभ्रीडे प्र्याक्टिस इज मस्ट त्यो एभ्रीडे प्र्याक्टिस भएन भने त ह्यान्डराइटिङ्सहरू इम्प्रुभ हुनेन आज गएर अलिकति कुरा गरेर भोलिदेखि फेरि त्यही ढर्रामा गएपछि हुँदैन बच्चाहरूको सो त्यो स्किल प्र्याक्टिस एकदम छ हामी बेसिक कुरा बच्चाको जुन एउटा ह्यान्डराइटिङ हामी हेर्छौँ उसको र ह्यान्डराइटिङ पहिलाको त्यसमा कहाँ के इम्प्रुभमेन्ट गर्नुपर्ने छ त्यो पोइन्टर गराउँछु एन्ड देन इम्प्रुभ गरेर लिएर जान्छु त्यसलाई चाहिँ ह्यान्डराइटिङ कोर्स 3 महिना कोर्स हुन्छ बच्चा कुनै 3.5 महिना पनि लिन्छ कुनै 4 महिना पनि लिन्छ बट पुरा कोर्स गराएर हामी इम्प्रुभ गराउँछु ह्यान्डराइटिङको एन्ड रियली पेरेन्ट्स सेटिस्फाइड हुन्छ त्यसपछि बच्चाले एकदम आनन्द लिने दुईटा भाषा जस्तो अङ्ग्रेजी नेपालीमा हजुर ह्यान्डराइटिङ कुन भाषाको लेख्न बढी आनन्द लिन्छन् मजा मान्छन् अब नर्मल त इङ्ग्लिस नै हो बच्चा म्याक्सिमम इङ्ग्लिसै युज गरिरहेको छ लेखिरहेको छ हरेक सब्जेक्ट इङ्ग्लिसमै हुन्छ एउटा सब्जेक्ट मात्रै नेपाली हो त्यो हिसाबले गर्दाखेरि तर त्यो बच्चा पहिला इङ्ग्लिसमा जान्छ त्यो पछि नेपाली पनि सिकेर त्यसमा गर्छ त्यो चाहिँ क्यालिग्राफी राइटिङको कुरा गरौँ हजुर क्यालिग्राफी राइटिङ के हो पहिला त धेरै अभिभावकले अथवा बालबालिकाले नबुझ्न पनि सक्नुहुन्छ यसलाई कसरी बुझाउनुहुन्छ क्यालिग्राफी भने अब भनौँ एउटा चाहिँ लेमनदेखि इट्स आर्ट अफ ब्युटिफुल राइटिङ भन्छ यसलाई चाहिँ स्टाइलिस राइटिङ भयो यो नर्मल पेनले क्यालिग्राफी लेख्न गाह्रो हुन्छ त्यो मिल्दैन त्यसको पेनको निब नै छुट्टो हुन्छ क्यालिग्राफीको त्यसको होल्डिङ प्याटर्न पनि छुट्टै हुन्छ त्यो प्याटर्न त्यो सबै गरेर क्यालिग्राफी लेख्ने हो क्यालिग्राफीमा फन्ट पनि धेरै आउँछ इटालिक्स फन्ट भयो गोथिक फन्ट भयो ओल्ड इङ्ग्लिस हुन्छ कति फन्टहरू हुन्छ त्यो क्यालिग्राफीमा सो इनिसियली बच्चालाई त्यो पेन होल्डिङ प्याटर्न सिकाउनु पऱ्यो 45 डिग्री एङ्गलमा लिएर सबै गरेर त्यसमा पनि अल्फाबेटिक बिस्तारै जान्छौँ हामी पहिला त्यो अल्फाबेटिक भन्दाखेरि पहिला चाहिँ त्यो लाइन तान्ने लाइनमा फेरि त्यो चाहिँ एजेसहरू रफ नहोस् त्यो सबै मिलाएर त्यो हिसाबले लिएर जान्छु क्यालिग्राफी अनि क्यालिग्राफीमा एउटा के छ भन्दाखेरि बच्चाहरू जुन क्लास 5 अनवर्ड जुन हुन्छ जब उनीहरू पेन स्टार्ट गर्छ युज गर्ने स्कुलमा त्यहाँदेखि हामी क्यालिग्राफी सिकाउँछौँ सानो बच्चालाई क्यालिग्राफी जब पेन्सिलै होल्ड राम्रो गरेको छैन ऊ पेन चाहिँ 45 डिग्री होल्ड गर्न सक्दैन सो उसलाई चाहिँ क्लास 5 अनवर्ड बच्चा जति छ उनीहरू दे इन्ट्रेस्टेड फर क्यालिग्राफी हामी उनीहरू क्यालिग्राफी सिकाउँछौँ क्यालिग्राफीको व्यावहारिक प्रयोग उपदेयता के हो कहाँ हुन्छ यो राइटिङ नर्मली त हेर्नुहोस् यो चाहिँ एउटा आर्ट नै हो सिप नै हो आर्टिस्टहरूलाई बढी इफेक्टिभ हुन्छ एउटा नर्मल बच्चाले क्यालिग्राफी सिकेर खास भन्दाखेरि उसलाई एक्जामहरूमा कहीँ पनि युज गर्न पाइँदैन होइन गर्दैन पनि त्यति टाइम पनि हुँदैन उसलाई चाहिँ तर यो चाहिँ एउटा सिप सिकेर अस्ति भनौँ न मेरो सिम्पल एक्जाम्पल मेरो इन्स्टिट्युटमा एकजना बच्चा क्यालिग्राफी सिकेर कलेजमा त क्यालिग्राफी स्किल बेचेर साथीहरूलाई उसको नामसाम के लेखिदिएर हि बट अ मोबाइल सेलफोन हुन मोबाइल सेलफोन किनेको ठुलो कुरो होइन तर आफ्नो सिपबाट उसले किनेको त्यो सिप बाहिरतिर वेस्टर्न कन्ट्रिज पनि उता डिमान्ड छ क्यालिग्राफीहरूको त्यो बच्चा सिकेपछि लेखिदिएपछि ए वा ह्यान्डराइटिङ कति राम्रो छ दे क्यान चार्ज समथिङ वेन दे गो अब्रोड अनि म्याक्सिमम बच्चाहरू चाहिँ हाम्रो यहाँ पढेर पछि भोलि बाहिर नै गइरहेछ सो इट क्यान बी अ गुड भनौँ न स्मल पकेट अर्निङ फर देम अल्सो विथ क्यालिग्राफी उसँग एउटा कला मसँग थप छ भन्ने एउटा आत्मविश्वास हुन्छ आत्मविश्वास त हाम्रो सबै प्रोग्राम छ यिनीहरू गरेपछि कन्फिडेन्स लेभल जुन अघि भने त आत्मविश्वास त बढ्छ पक्का यहाँहरूको जस्तो तपाईँहरूको कोर्स लिन आउने विद्यार्थीलाई जस्तो ह्यान्डराइटिङ पछि क्यालिग्राफी नचाहने पनि होला हजुर हुन्छ अनिवार्य त होइन छैन अनिवार्य केही छैन अनिवार्यमा केही हुँदैन जुन पनि इन्ट्रेस्टेड छ त्यहाँ त्यो गराउनुहुन्छ बच्चाहरू पेरेन्ट्सले यसको सिकाउने हजुर ट्रेनरहरूले कसरी सिकाउनुहुन्छ विद्यार्थीलाई क्यालिग्राफी राइटिङ त्यही क्यालिग्राफी राइटिङ पनि बेसिक हामीले स्ट्रेट लाइन त्यो पेन होल्डिङ प्याटर्न सिकाउनु पर्दा चाहिँ त्यो पेन त निब जुन बाक्लो हुन्छ बाक्लो भन्दाखेरि के अलिकति त्यो निब चाहिँ ठुलो नै हुन्छ भनौँ न त्यो निब प्याटर्न सिकाउने बच्चा त लाइन तान्दाखेरि एकतिर स्मुथ आउँछ अर्कोतिर एजेस भएर आउँछ त्यो सबै विषय सिकाएर लाइनहरू फेरि सर्कल सिकाउँछ त्यो गरेर पछि मात्रै क्यालिग्राफी अल्फाबेट्समा जाने हामी भनेपछि यसमा पनि ठुलै कलाको एउटा क्षमताको अभिवृद्धि हुन्छ क्यालिग्राफी लेख्दाखेरि बच्चाको कन्फिडेन्स लेभल जुन भन्नुभयो कन्सन्ट्रेसन पनि इम्प्रुभ हुन्छ बच्चाको किन सपोज म एउटा लेखेँ माई कन्ट्री नेपाल मात्रै लेखेको छु नेपालमा NEPAL को ठाउँमा NAPL गर्दैछु त्यहाँ टिपेक्स राखेर म फेरि लेखेपछि त्यो लुक राम्रो आउँदैन त्यो कागज पेपर मलाई च्यापेर फाल्नुपर्छ फेरि अर्को लेख्नुपर्छ सो कन्सन्ट्रेसन पनि इम्प्रुभ हुने बच्चाको आफ्टर कन्फिडेन्स दुईटा कुरा इम्प्रुभ हुन्छ बच्चाको अरू सिक्यो त अर्को कुरा छँदैछ त्यहाँ श्रोता हामी कुराकानी गरिरहेका छौँ मास्टरमाइन्ड नेपाल मास्टरमाइन्डका CEO विजय कुमार शर्मासँग विद्यार्थीको विशेष गरी विद्यालयमा अध्ययन गरिरहेका
7 देखि 14 वर्ष उमेर समूहका विद्यार्थीको हस्तलेखन, क्यालिग्राफी राइटिङ, अबाकस र आर्ट्सका सन्दर्भमा यो मास्टरमाइन्डले अध्यापन गराउँदै आइरहेको छ। विद्यार्थीको क्षमता अभिवृद्धि कार्यक्रम गर्दै आइरहेको छ। हामी केही बेरमा अबाकस के हो र आर्ट्सका के क्रियाकलापहरू यो संस्थाले गराउँछ र त्यसका अध्ययन अध्यापन गराउने तौर तरिकाहरू के छन् यो विषयमा कुराकानी गर्छौँ। यति बेला अर्को प्रचार सामग्रीको पालो भएको छ। यति बेला जाउँ प्रचार सामग्रीपट्टि। रेडियो कान्तिपुरमा यो हो एजुकेशन टॉक। सर्वाङ्गीन शिक्षा, सबैका लागि शिक्षा। एजुकेशन टॉक। यस कार्यक्रमका प्रायोजक हिलसाइड कलेज अफ इन्जिनियरिङ, कोटेश्वर, बालकुमारी, काठमाडौँ। हिलसाइड कलेज अफ इन्जिनियरिङ, कोटेश्वर, बालकुमारी, काठमाडौँको प्रायोजन एजुकेसन टक सुन्दै हुनुहुन्छ। रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा म नवराजको साथमा छु भूपेन्द्र। आज मैले कुराकानी गरिरहेको छु नेपाल मास्टर माइन्ड का सिइओ प्रमुख कार्यकारी अधिकृत विजय कुमार शर्मासँग। कालीमाटी काठमाडौँमा छ। विगत 12 वर्षदेखि यसले विद्यार्थीको अतिरिक्त क्रियाकलाप र अतिरिक्त क्षमता अभिवृद्धिमा साथ दिँदै आइरहेको छ। हामीले मास्टर माइन्ड के हो, यसले के क्रियाकलाप गर्छ, यो सन्दर्भमा कुराकानी गरिरहेका छौँ। अबको क्रममा पनि मैले सरलाई फेरि स्वागत गरेँ र अब म अवकाशपट्टि जान्छु। के हो यो? धेरै अभिभावकलाई, विद्यार्थीलाई पनि बुझ्न गाह्रो छ यसको उत्पत्ति, आजसम्मको यसको डेभलपमेन्ट के छ। एबाकसको एबाकस भन्दाखेरि यो चाहिँ चाइनिज क्यालकुलेटिङ टुल हो। चाइनामा म अस्ति मेरो साथीमा भनेर त चाइनामा आज पनि बुढापाकाहरू चाहिँ एबाकसबाटै क्यालकुलेसन गर्छ। उनीहरू क्यालकुलेटर युज गर्दैनौँ। तर यो एबाकसबाट क्यालकुलेटर आएको अनि क्यालकुलेटर पछि कम्प्युटर बनेको। सो एबाकस उत्पत्ति कम्प्युटर भने पनि हुन्छ। यही एबाकसबाट बच्चाहरू क्यालकुलेसन सिकाउने, त्यसमा एडिसन, सब्सट्र्याक्सन, मल्टिप्लिकेसन, डिभिजन, डेसिमल सबै बच्चाहरू गर्छ। इनिसियली बच्चा प्र्याक्टिस एबाकसमै गर्छ। ग्रेजुअली बच्चा लेभलमा गएर, हाई लेभलमा गएर मेन्टली पनि गर्छ। बिकज त्यो एबाकस टुल जुन सानो एउटा छ त्यो खल्तीमा बोकेर लाइफ जिन्दगीभर कुद्नु मिलेन। आजकल क्यालकुलेटर मोबाइलमा पनि छ। तर त्यो बच्चा पछि गएर त्यसलाई एबाकस नगरेर मेन्टली गर्छ। फर्मुला सबै एबाकसको गर्छ, तर मेन्टली पनि गर्न सक्छ बच्चाहरू। यसको त लेभल हुन्छ होइन? हजुर, एबाकसको 10 लेभल हुन्छ। यो 7 देखि 14 वर्ष बच्चालाई लागि हुन्छ। बिकज त्यो पछि ठुलो बच्चाहरूको एजुकेसनको अलिकति लोड बढी हुन्छ उनीहरूको। सो त्यतिखेर उनीहरू फोकस गर्दैन। अनि यो 10 लेभल भएकोले 1 लेभल 3 महिनाको हुन्छ। अनि क्लासेस हरेक स्याटरडे मात्रै हुने उसको चाहिँ 2 घन्टाको। सो 12वटा क्लासेसको एउटा लेभल हुन्छ। एउटा लेभल गरेपछि बच्चा एक्जाम हुन्छ। एक्जाममा बच्चामा हाम्रो स्ट्यान्डर्ड के छ भन्दाखेरि 80% माथि आएपछि मात्रै बच्चा प्रमोट हुन्छ सेकेन्ड लेभलको लागि, अर्को लेभलको लागि। अनि त्यो गरेर लेभल वाइज बच्चा कम्प्लिट गर्ने। लेभल 1मा के हुन्छ एबाकसको? लेभल 1मा बेसिकली हामी एबाकसको इन्ट्रोडक्सन हुन्छ। त्यो एबाकस के हो अलिकति बुझाउँछ। त्यसपछि फिङ्गरिङ बच्चाले मेजर कुरा फिङ्गरिङ औँलाहरू कसरी चलाउने, के चलाउने, अनि सिम्पल क्यालकुलेसन्सहरू त्यो सिकाउने हो बच्चालाई। बिकज हात अलिकति कडा नै हुन्छ। त्यो बिस्तारै सिकाउँदाखेरि त्यो खुल्छ अनि सिम्पल फर्मुलाहरू बच्चा सिक्छ। त्यो पछि लेभल 1 कम्प्लिट हुन्छ। लेभल 2मा अलिकति हार्ड जान्छ। बच्चाहरू डबल डिजिट एडिसन्स गर्छ। लेभल 1मा सिङ्गल डिजिट एडिसन अनि सब्सट्र्याक्सन गर्छ। लेभल 2मा डबल डिजिटहरू गर्छ, एडिसन सब्सट्र्याक्सन्स। अलि ठुलो रोजमा जान्छ बच्चाहरू चाहिँ। लेभल 3मा गर्दाखेरि बच्चाले मेन्टली पनि स्टार्ट गर्छ। त्यहाँ चाहिँ मेन्टली स्टार्ट गर्छ, सानो मेन्टली स्टार्ट गर्छ अनि सिम्पल मल्टिप्लिकेसनमा जान्छ बच्चा चाहिँ। त्यही हिसाबले लेभल बढ्दै जान्छ यिनीहरूको। लेभल 10मा पुग्दाखेरि कति के गेन गर्छ बच्चाले? लेभल 10मा पुगेपछि बच्चालाई तपाईँ भनौँ न अब 3 डिजिट 4 डिजिट इन्टु 2 डिजिटको मल्टिप्लिकेसन दिनुहोस्, बच्चाले मेन्टली गरिदिन्छ त्यसलाई चाहिँ। त्यो डिभिजन दिनुहोस्, बच्चाले मेन्टली गर्छ। एडिसन सब्सट्र्याक्सन जुन छ बच्चालाई 3 रोज 4 रोज 5 रोजको दिनुहोस्, 5 डिजिटको 3 डिजिटको दिनुहोस्, 10 रोज दिनुहोस्, 15 रोज दिनुहोस्, बच्चाले मेन्टली मजासँग गरेर तपाईँले एन्सर दिइहाल्छ। एकजना मान्छे क्यालकुलेटर लिएर बस्छ, अर्को चाहिँ मेन्टली गर्छ, क्यालकुलेटरभन्दा छिट्टो एन्सर दिन्छ बच्चाहरू चाहिँ। लेभल 10 पार गरिसकेपछि बच्चाले कति मेन्टल क्यालकुलेसन गर्न सक्छ, कति डिजिट कति रो गर्न सक्छ? अहिलेसम्मको आँकडा के छ यहाँ? हाम्रो बच्चाहरू जुन छ उनीहरू चाहिँ लेभल 10 कम्प्लिट गरेपछि 3 डिजिट 4 डिजिट 5 डिजिटको 10 रो 12 रो 15 रोसम्म मेन्टली गरेर आएको छ उनीहरू चाहिँ। अनि मल्टिप्लिकेसनहरू चाहिँ 4 डिजिट 5 डिजिट इन्टु 2 डिजिट 3 डिजिटको मल्टिप्लिकेसन पनि गरेर आएको छ मजासँग। दे आर डुइङ इट। यसको उपयोगिता कहाँ हुन सक्छ?
उपयोगिता के छ भन्दाखेरि आज हामी अघि हामी कुरा गरेका छौँ कन्फिडेन्स लेभल जुन कुरा गरे हामी चाहिँ यसमा यो बच्चा गर्न थालेपछि बच्चाको कन्फिडेन्स लेभल पनि बढेर आउँछ बिकज कुनै पनि क्यालकुलेसन मजासँग गरेर आएको छ भने चाहिँ एक्जाममा पनि बच्चा दिँदै छिटो गर्छ किन क्यालकुलेसन साइडमा के रफ गर्नु परेन उसलाई चाहिँ हामी यो गरेको बच्चालाई के भन्छौँ भन्दाखेरि स्कुलमा पनि भन्नु पऱ्यो म एबाकसको कोर्स गरिरहेको छु बिकज अब भनौँ न क्लास सानो बच्चा एबाकस कोर्स गरिरहेको छ साइडमा रफ छैन भने टिचर भन्छ उसले कहीँ चिटिङ गर्यो कि भनेर तर त्यहाँ भनेपछि एबाकसको कोर्स गरिरहेको छ भने त्यो रफ हेर्नु गर्नु पर्दैन बच्चाले मेन्टली गरेर गर्न सकिन्छ बच्चाको यो गरेपछि कन्फिडेन्स लेभल कन्सन्ट्रेसन लेभल सेल्फ रिलायन्स इमेजिनेसन क्रिएटिभिटी धेरै कुरा बढेर आउँछ बच्चाको भनेपछि यसले चाहिँ बच्चाको मानसिक अझ बढी बनाउन हैन मानसिक विकास मानसिक क्षमताको अभिवृद्धिमा ठूलो भूमिका निर्वाह गरिरहेको छ हजुर अहिले तपाईले जति पढाइरहनु भएको छ बच्चाहरूलाई जति अभ्यास गराइरहनु भएको छ सेटिस्फाई हुनुहुन्छ हामी त सेटिस्फाइड छौँ अनि सबभन्दा ठुलो कुरा के चाहिँ पेरेन्ट्सहरू पनि सेटिस्फाइड छ बच्चा गरेर डेभलपमेन्ट भइरहेछ बिकज यो एबाकस एउटा कुरा मिस के गर्यो भन्दाखेरि यो हाम्रो ब्रेन चाहिँ डिभाइड गर्दाखेरि बिचमा डिभाइड गरेर दुई पार्टमा डिभाइड हुन्छ राइट र लेफ्ट ब्रेनमा डिभाइड हुन्छ अनि राइट ब्रेन चाहिँ लेफ्ट पार्टलाई कन्ट्रोल गर्ने हो लेफ्ट पार्ट अफ द बडीलाई कन्ट्रोल गर्ने हो लेफ्ट ब्रेनले राइट पार्टलाई कन्ट्रोल गर्ने हो सो एबाकस गर्दाखेरि बच्चाको ओभरअल डेभलपमेन्ट हुने हो तपाईँ हेर्नुहोस् न 95% पपुलेसन वर्ल्डमा जुन छ त्यहाँ राइट ह्यान्ड युज गर्छ अनि लेफ्ट ब्रेन एकदम एक्टिभेटेड छ लेफ्ट ब्रेनको काम हो रिडिङ नम्बर राइट रिजन एन्ड स्पिचको काम हो अनि राइट ब्रेनको काम हो इमेज फर्मेसन पिक्चर क्रिएटिभिटी राइम म्युजिकहरू चाहिँ जति पनि आर्टिस्टहरू यिनीहरू राइट ब्रेन बढी एक्टिभेट हुन्छ सो यहाँ चाहिँ हामी दुईवटा ब्रेनलाई एक्टिभेट गराउने हो सो दुईवटा ब्रेन एक्टिभेट भएपछि बच्चा ओभरअल डेभलपमेन्ट हुन्छ किन एबाकस बच्चाहरू क्यालकुलेसन गर्दाखेरि दुईवटा हातै चलाउने हो दुईवटा हातको फिङ्गर चलाउने हो अनि बच्चा ओभरअल डेभलपमेन्ट दुईवटा ब्रेनलाई एक्टिभेट गरेर ओभरअल डेभलपमेन्ट भएर आउँछ बच्चाको यसमा चाहिँ यो एबाकसको कुरा त छँदैछ यो सँगसँगै यहाँहरूले आर्ट्स पनि अध्ययन अध्यापन गराउनुहुन्छ विद्यार्थीलाई अभ्यास गराउनुहुन्छ के गराउनुहुन्छ त्यो कलामा आर्ट्समा के छ भन्दाखेरि हामी अब आर्ट्समा दुई लेभल गराउँछ एउटा बेसिक लेभल अनि एडभान्स लेभल बेसिक लेभलमा बच्चाहरू स्केचिङ गर्छ अनि सिम्पल त्यो पेन्सिल कलरहरू व्याक्स कलरहरू फिलअप गर्छ सबै गर्छ अनि एडभान्स लेभल जाँदाखेरि बच्चाहरू क्यानभसमा पनि आर्ट्स बनाउँछ अनि क्यानभस कलर पनि युज गर्छ एक्रिलिक कलरहरू चाहिँ त्यो सबै युज गरेर आई मिन बच्चाको राम्रो पेन्टिङहरू पनि बनाउँछ बच्चाहरू चाहिँ जस्तो सुरुवातमा बच्चालाई तपाईँले आर्ट्समा के गराउनुहुन्छ स्केच गराएर बच्चालाई पेन्सिलबाट स्केच गर्छ बच्चाहरू चाहिँ सिम्पल कलर फिल भयो फ्री ह्यान्ड छोडिदिन्छ बच्चा त जे मन लाग्यो त्यही गर बिकज आर्ट्स के भने एउटा इमेजिनेसन त हो इमेजिनेसनले त्यो पेपरमा कोर्ने हो बच्चाहरू चाहिँ त्यो गरेर त्यसमा सिम्पल कलर सिम्पल पेन्सिलबाट कलर कि वाटर कलर कि दिएर बिस्तारै कि व्याक्स कलर गर्ने हो कि त्यो गरेर बच्चा गरेर जान्छ अनि बिस्तारै बिस्तारै बच्चाको टेस्ट पनि बढ्दै जान्छ त्यसमा चाहिँ बच्चाको डेभलपमेन्ट भन्दाखेरि त्यो सिक्दै पनि जान्छ के गराउने बिकज अब नर्मली म घरमा के गरेछ भने एकदम राम्रो छ तर एकजना ट्रेनर जुन हुन्छ उहाँलाई गाइड गर्छ मजासँग यस्तो गर यो पेन्सिलको फ्लो यसो जानु पर्यो ब्रसको फ्लो यसो जानु पर्यो त्यो भएर त्यसो त्यो लुक राम्रो आउँछ त्यो गाइडेन्स भएर बच्चाले लेभल कम्प्लिट गर्छ त्यसमा चाहिँ यसको एडभान्स लेभल भनेको क्यानभासमा पनि बच्चाहरू गर्छ मजासँग एक्रिलिक कलर लिएर बच्चा क्यानभासमा राम्रो पेन्टहरू गर्छ उसमा चाहिँ जस्तो तपाईँको यो कति समयको कति अवधिको कोर्स हो होइन यो चाहिँ के भन्दाखेरि बच्चा जतिसम्म गर्न सकिन्छ यसमा चाहिँ इन्ट्रेस्ट जहाँसम्म फुर्सद हुन्छ बच्चा एभ्री स्याटरडे आउँछ अनि गरेको हुन्छ यसमा केही टाइम बााउन्डेसन केही छैन बिकज अब फेरि यो कुरा यो स्किल्स हो सिप हो जति गरेर त्यति प्र्याक्टिस हुने हो आर्ट्समा त्यो छैन नि यो 3 महिना गऱ्यो ल अब एक्सपर्ट भयो अब छोडिदिउँ म त्यस्तो केही छैन गरिराखेको हुन्छ ट्रेनिङ लिइराखेको हुन्छ गाइडेन्स लिइराखेको हुन्छ अनि पेन्टिङ गरिराखेको हुन्छ चाहिँ अहिलेसम्मको विद्यार्थीको प्रोडक्ट हजुर कस्तो छ यो आर्ट्समा अनि अनेस्ट भन्दाखेरि हाम्रो कति बाहिर पनि कम्पिटिसन हुन्छ हाम्रो यहाँ निस्केको बच्चाहरू चाहिँ टप 3 मा परिरहेछ बाहिर कम्पिटिसन जहाँ हुन्छ आर्ट्सको त्यो द्याट इज अ प्राउड फर अस कि हाम्रो यहाँको बच्चा प्रोडक्ट जुन छ बाहिर कम्पिटिसन गरेर टप 3 मा परिरहेछ अनि एप्रिसिएसन पनि पाइरहेछ सो वी आर सेटिस्फाइड विथ द्याट बच्चाहरूको एप्रिसिएसनमा राम्रो काम गरिरहेछ भने चाहिँ श्रोता मसँग नेपाल मास्टर माइन्डका सिइओ विजय कुमार शर्मा हुनुहुन्छ उहाँसँग मैले कुराकानी गरिरहेको छु यो संस्थाले 12 वर्षदेखि बालबालिकाको क्षमता अभिवृद्धिका अभ्यासहरू गराउँदै आइरहेको छ विशेष गरी 7 वर्षदेखि 14 वर्षसम्मका उमेर समूहका बालबालिकाका निम्ति हजारौं विद्यार्थीलाई यो क्षमता अभिवृद्धि गराइसकेको छ अब यसको फर्दर स्कोप के छ सँगसँगै यो संस्थाले
कसरी कसरी काम गरिरहेको छ विद्यालयमा, आफ्नो इन्स्टिट्युसनमा, समाजमा, यो विषयमा हामी अन्तिम चरणको कुराकानी लिएर आउँछौँ। यति बेला 5:46 गएको छ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोस्। रेडियो कान्तिपुरमा यो हो एजुकेशन टॉक। सर्वाङ्गीन शिक्षा, सबैका लागि शिक्षा। एजुकेशन टॉक। यस कार्यक्रमका प्रायोजक हिलसाइड कलेज अफ इन्जिनियरिङ, कोटेश्वर, बालकुमारी, काठमाडौँ। फेरि पनि यहाँलाई स्वागत छ एजुकेसन टकमा। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुनिरहनु भएको छ। भूपेन्द्र छु, मसँग नेपाल मास्टर माइन्डका CEO विजय कुमार शर्मा हुनुहुन्छ। हामीले कुराकानीको अन्तिम चरणमा उहाँसँग कुराकानी गर्दैछौँ। विजय सरलाई फेरि पनि मैले स्वागत गरेँ। जस्तो यहाँहरूको जुन क्षमता अभिवृद्धिका कार्यहरू छन्, ह्यान्ड राइटिङको भयो, क्यालिग्राफीको भयो, एबाकसको भयो, आर्ट्सका क्रियाकलापहरू छन्। यसको विद्यार्थीले एउटा अतिरिक्त क्रियाकलाप हो, कोर्सका कुराहरू बाहेकका फी चाहिँ कस्तो लिने गर्नुभएको छ, कसरी लिनुहुन्छ विद्यार्थीसँग? एबाकसको भन्दाखेरि एबाकसको नर्मल्ली फिस हामी चाहिँ एक लेभल 3 महिना जुन हुन्छ त्यो 3 महिनाको हामी 3000 रुपियाँ चार्ज गर्छौँ। यसमा चाहिँ बच्चाहरू स्याटरडे आउने 2 घन्टा गरेर आउँछ। हामी एउटा एक्स्ट्रा सर्भिस के प्रोभाइड गराएको छौँ भन्दाखेरि बिदा भएको बेलामा बच्चा आएर त्यो एक्स्ट्रा प्र्याक्टिस गर्न सकिन्छ। वी डोन्ट चार्ज एनिथिङ एक्स्ट्रा फर द्याट। त्यो एक्स्ट्रा फेसिलिटी हामी बच्चाहरू दिइरहेको छौँ। ह्यान्ड राइटिङको जुन छ, ह्यान्ड राइटिङको हामी 5000 रुपियाँ चार्ज गरिरहेको छौँ पुरा कोर्सकै। इङ्ग्लिस गर्दाखेरि पुरा कोर्सको 5000 रुपियाँ चार्ज हुन्छ। क्यालिग्राफीको हामी बढी चार्ज गरेको छौँ अलिकति, बिकज त्यसको पेन नै महँगो हुन्छ। क्यालिग्राफीको बेसिक लेभलको 6500 अनि एडभान्सको 3500 हो। सो टोटल 10000 पर्न आउँछ। आर्ट्सको चाहिँ 1000 रुपिस पर मन्थ हो। 1000 रुपियाँ पर मन्थ आएर उनीहरू आउँछ, प्र्याक्टिस गर्छ, ट्रेनर हुन्छ, हाम्रो चाहिँ गाइडेन्स हुन्छ। उहाँ चाहिँ आर्टिस्ट नै हो अनि उहाँ गाइड गर्नुहुन्छ। बच्चा जति महिना चाह्यो त्यो गर्न सकिन्छ। जस्तो क्यालिग्राफीको कला अनि सँगसँगै एबाकसको वा आर्ट्सको त विद्यार्थी बाहेक अरूहरूलाई पनि काम लाग्ने होइन? लाग्ने हो। अरूहरू पनि हुनुहुन्छ पढ्ने, जस्तो तपाईँको उमेर समूहका विद्यार्थी बाहेक? नर्मल्ली हाम्रो चाहिँ विद्यार्थीहरू मात्रै छ यो सबै कोर्सेसहरूमा। तर यस ह्यान्ड राइटिङ हाम्रो डिमान्ड आइरहेछ। अब कतिजना भनौँ न यो लोकसेवाको जाँच दिनु पऱ्यो, ह्यान्ड राइटिङ इम्प्रुभ गर्नु भन्यो भने एप्रोच गर्नुभएको थियो हामीलाई कि हाम्रो ह्यान्ड राइटिङ इम्प्रुभ गराइदिनुहोस् भनेर। तर हामी एडल्टमा अहिले त्यति गएको छैन। बट यस वी आर थिङ्किङ अन दिस पार्ट अल्सो। अब भोलि पर्सि मेबी त्यसमा पनि जान सक्छौँ हामी चाहिँ। जस्तो तपाईँले अघि मलाई अफेयरमा पनि भन्नुभएको थियो, जस्तो संस्थामा मात्रै नभएर नेपाल मास्टर माइन्डको अफिसमा मात्रै यो नसिकाएर तपाईँले विद्यालयमा पनि आफ्ना ट्रेनरहरू पठाइरहनु भएको छ। हजुर, हाम्रो कहाँ के गरिरहनु भएको छ? हाम्रो डिएभी स्कुल एउटा भयो, लास्ट 5 वर्षदेखि डिएभी स्कुल हाम्रो ट्रेनर गइरहेछ। क्लास 2, 3, 4, 5 मा कम्पलसरी नै छ एबाकस। त्यहाँ हाम्रो ट्रेनर जान्छ, सर्टेन फिक्स पिरियड्सहरू हुन्छ, त्यहाँ एबाकसको कोर्स गराउनुहुन्छ उनीहरू चाहिँ। अनि अरू स्कुल छ, होली भिजनमा पनि हाम्रो भइरहेछ, वन्डर किड्स छ थापासीतिर, उता पनि भइरहेछ, सौगात मोन्टेसरी छ त्यहाँ पनि भइरहेछ। अलिकति स्कुलमा भइरहेछ त्यो एबाकसको कोर्सेसहरू। ट्रेनर हाम्रो जान्छ अनि क्लासेस हुन्छ त्यहाँ चाहिँ। ट्रेनर कतिजना, कसरी ट्रेनर उत्पादन गर्नुहुन्छ यहाँहरूले? हामीसँग अब भनौँ न जुन सबभन्दा पुरानो ट्रेनर हो उहाँ चाहिँ मास्टर ट्रेनर नै हो। पछि उहाँ ट्रेनिङ दिनुहुन्छ अनि ट्रेनिङ दिएर हामी ट्रेनर पठाउने। स्कुल्समा फिक्स ट्रेनर हुनुहुन्छ, उनी स्कुल डेजमा स्कुल जानुहुन्छ अनि गएर त्यहाँ क्लासेस लिएर फर्किनुहुन्छ। हाम्रो सेन्टरमा ट्रेनर नर्मली सटरडे नै आउने हो, तर सेन्टर हाम्रो 2 दिन बाहेक हरेक दिन खुल्छ अनि त्यहाँ आएर बच्चा एक्स्ट्रा प्र्याक्टिस पनि गर्न सक्ने, त्यहाँ ट्रेनर एभाइलेबल हुन्छ त्यसको लागि पनि। अहिलेको समयमा जस्तो ट्रेनरकै कुरा गरौँ न, मेन पावर जुनसुकै क्षेत्रमा पनि अलिकति सङ्कटै छ, गाह्रै छ मेन पावर पाउनका निम्ति। ह्यान्ड राइटिङ राम्रो लेख्ने मेन पावर होइन, क्यालिग्राफी राइटिङ लेख्ने मेन पावर, एबाकस गराउने होइन, आर्ट्सका उहरू गराउने मेन पावर सजिलै सहज रूपमा प्राप्त गर्न सकिन्छ? छैन। हामी अहिले पनि खोजिरहेको छौँ। हाम्रो एक्सपेन्सनको लागि मैले धेरै ट्राई गरिरहेको छु, तर म्यान पावर पाइरहेको छैन, त्यो एक्सपेन्सन पनि गर्न सकेको छैन। हाम्रो धापा खेलमा मेरो साथीहरू कति कन्ट्याक्ट गरेर छ, 20-30 जना स्टुडेन्ट रेडी छ, तपाईँ लिएर आउनुहोस्। ट्रेनर खोज्दाखेरि ट्रेनर भेटिरहेको छैन। मान्छे ट्रेनर भन्दाखेरि हामीलाई ट्रेनरै चाहिएको छैन, अब एकजना इन्ट्रेस्टेड मान्छे चाहियो। वी नर्मली प्रेफर हाउस वाइफ्सलाई, महिलाहरूलाई प्रेफर गरिरहेको छु, सो द्याट उनीहरूले एउटा एक्स्ट्रा काम गरेर दे क्यान अर्न समथिङ त्यसबाट। सो हामी खोजिरहेको छौँ ट्रेनरहरूलाई। ट्रेनर पाएपछि हामी उनीहरूलाई ट्रेनिङ दिने हो, धेरै क्लासेस गराउने हो हामी चाहिँ। सो अलिक गाह्रो नै छ ट्रेनर म्यान पावर पाउने त पक्कै हो। अबको उद्देश्य लक्ष्य के छ तपाईँको संस्थाको नेपाल मास्टर माइन्डको? अब नेक्स्ट भनौँ न, नेक्स्ट 6 months to 1 year भित्र हामी कमसेकम काठमाडौँमा अझै 8 देखि 10 वटा ब्रान्च बढाउने विचार गरिरहेको छौँ हामी। सो ठाउँ ठाउँमा भएपछि अलिकति
भने पेरेन्ट्स त सजिलो हुन्छ, सबैजना त अब कालीमाटी आफ्नो बच्चा लिएर आउनु पोसिबल छैन। सो त्यो घरको नजिक भएपछि स्याटरडेलाई बच्चा 2 घन्टा गयो, कोर्स गरेर फर्क्यो, अनि त्यो पछि बच्चा स्याटरडे बिदा दिन आफ्नो अरू केही एक्टिभिटिजहरू पेरेन्ट्स गर्न सकिन्छ भनेर हामी ठाउँमा अनि फ्रेन्चाइजी दिने कि ब्रान्च खोल्ने त्यो प्लानिङ गरिरहेको छौँ। हामी चाहिँ हाम्रो टार्गेट पनि छ यो 1 वर्षभित्र कमसेकम 10 ठाउँ त गर्ने नै हो हामी चाहिँ, काठमाडौँ वरिपरि नै। जस्तो अहिले विद्यालय सञ्चालन गरिरहेका, विशेष गरी भनौँ न निजी विद्यालय सञ्चालन गरिरहेका सञ्चालकहरू, अभिभावकहरू वा शिक्षक शिक्षिकालाई के भन्नुहुन्छ तपाईँले उनीहरूको अतिरिक्त क्रियाकलापको क्षमताको अभिवृद्धिका निम्ति? जस्तो तपाईँले त यसरी यो त धेरै राम्रो कार्य गरिरहनु भएको छ, जरुरी छ कि छैन ती विद्यालय सञ्चालक, अभिभावक वा शिक्षक शिक्षिकालाई कसरी कन्भिन्स गराउनुहुन्छ? आजको टाइममा साँच्चै भन्दाखेरि यो जरुरी छ। जुन एकदम स्टार्टिङमा म पनि भनेको थिएँ, कुनै पनि एप्लिकेसन एप्लाई गर्दाखेरि समथिङ एज नभएपछि हुँदैन। क्यालिग्राफी पनि एउटा खालि नाम मात्रै लेखिदिएपछि फरक पर्छ। त्यहाँ चाहिँ ह्यान्ड राइटिङमा राम्रो नभए त्यहाँ पछि बोलाउनेवाला छैन। एबाकस क्यालकुलेसन राम्रो भएपछि यसले एक्स्ट्रा भएर दिस% समथिङ एक्स्ट्रा अहिले बच्चालाई बोलाउँ भनेर, आज बच्चा भोलि ठुलो हुन्छ, भोलि जब गर्नुपर्ने हुन्छ। सो त्यहाँ एजेस हुन्छ। अनि यो आज भनौँ हामी पढ्दाखेरि यो कुरा थिएन, एबाकसको कुरा स्पेसली गरेँ, अब यो थिएन, आज यो छ भने बच्चालाई किन नदिउँ, अलिकति एक्स्ट्रा पढ्ने हो, फ्याक्ट हो। तर त्यो एक्स्ट्रा त्यति ह्युज पनि छैन। अब स्कुलमा गर्दाखेरि फिस एकदमै हामी मार्जिन राखेको छु, एकदमै कम राखेको छु स्कुलमा कम्पेयर टु सेन्टर। अब इफएसए म डिस्कस गर्दाखेरि मेरो सेन्टरमा 3 महिनामा चार्जेस 3000 रुपिस हो, तर स्कुलमा 3600 फर द होल इयर, इन्क्लुडिङ मेटेरियल्स, किट्स पनि हामी प्रोभाइड गर्छौँ, ट्रेनर पनि हाम्रो जान्छ। सो त्यो गर्दाखेरि इट्स भेरी रिजनेबल फर द पेरेन्ट्स। जरुरी छ, अलिक जरुरी छ। विजय सर, यहाँलाई धेरै धन्यवाद, समय दिनुभयो। आज हामीले कुराकानी गऱ्यौँ, आजको समय लगभग सकियो। फेरि अर्को कुनै कार्यक्रममा हामी कुराकानी गर्नेछौँ। आजको समयका निम्ति यहाँप्रति आभारी रहँदै म छुट्टिएँ। धन्यवाद भूपेन्द्रजी, तपाईँ टाइम दिनुभयो। अलिकति मेरा कुरा राख्न सकेँ म चाहिँ, अनि पेरेन्ट्सहरूलाई आज के रिक्वायरमेन्ट छ त्यसो भन्न पाएँ, त्यसको धेरै धेरै धन्यवाद। हस्, नमस्ते। श्रोता, म छुट्टिएँ। नेपाल मास्टर माइन्डका CEO विजय कुमार शर्मासँग मैले कुराकानी गरेँ। विद्यार्थीको अतिरिक्त क्षमता अभिवृद्धिका कार्यक्रम सञ्चालन गर्ने त्यो संस्थाले गरेका क्रियाकलाप सँगसँगै अभिवृद्धिका यी सिपका कुरा आजको एजुकेसन टकमा रहे। कार्यक्रमको समय लगभग सकिएको छ। नवराजलाई धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट भूपेन्द्र छुट्टिन्छु। नमस्ते, शुभ सन्ध्या।